दर्शकबिन तपाईलाई फेरि स्वागत छ। एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति शुभ बिहानी अन्तर्गत अब हामी बिहानी संवादमा प्रवेश गर्दैछौँ। बिहानी संवादमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला प्रस्तुत गर्ने गर्दछौँ। विभिन्न विषय सन्दर्भलाई त्यो अवसर पारेर हामी त्यससँग सम्बन्धित सरोकार राख्ने व्यक्तिहरूसँग संवाद गर्ने गरेका छौँ। आजदेखि खास गरी यो हिन्दू धर्मावलम्बीहरूले मान्ने एउटा पर्वका रूपमा भनौँ, खास गरी उहाँहरूले एउटा आस्था र विश्वासका आधारमा उहाँहरूको आस्थाका आधारमा उहाँहरू व्रत बस्ने गर्नुहुन्छ। श्री स्वस्थानी व्रत कथाको प्रारम्भ भएको दिन आज रहेको छ। हामी आज यो विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछौँ र अहिले पछिल्लो समय केही क्षेत्रहरूमा गुरुकुलहरू खुलिरहेका छन्। यो हुन त पहिला वैदिक कालदेखिकै यो प्रचलन हो भनेर भनिन्छ। बिचमा चाहिँ अलि शिक्षा पद्धतिमा केही सुधार अथवा केही परिवर्तन भएर अन्य पठन पाठनका पद्धतिहरू अवलम्बन भएर यो परम्परागत एउटा सिकाइको धरातल जुन बोकेको एउटा इतिहास बोकेको विद्यापीठहरू छन्, गुरुकुलहरू छन्, यस्ताहरू चाहिँ बिस्तारै हराउँदै गइरहेका छन्। यद्यपि अहिले पछिल्लो समय भने केही सङ्ख्यात्मक रूपमा गणना गर्न मिल्ने गरी केही गुरुकुलहरू स्थापना भइरहेका छन्। त्यो गुरुकुल स्थापना गर्दै गर्दा अथवा सञ्चालन गर्दै गर्दा कस्ता खालका समस्याहरू उत्पन्न हुँदा रहेछन्, त्यसको व्यवस्थापन चाहिँ कसरी गरिँदो रहेछ, राज्यले हेर्ने यो गुरुकुलहरूलाई हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ, कतिको लगानी राज्यको लगानी छ, यी विषय पनि हामी आज कार्यक्रममा समावेश गर्ने प्रयत्न गर्नेछौँ। सबैभन्दा पहिले आज हामीले आचार्य चन्द्रप्रसाद दाहालज्यूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ रामजानकी राधाकृष्ण संस्कृत गुरुकुल कोहलपुरमा जोडिएर पनि काम गरिरहनु भएको छ। सबैभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ हजुर। हजुर नमस्कार। आराम हुनुहुन्छ? हजुर। म सुरुमा चाहिँ अब तपाईँ बाहिर बनारस पढ्न जानु पर्यो, पढ्नुभयो होइन? यो गुरुकुल यहाँ नहुँदाखेरिको त्यो अवस्था हो कि तपाईँले त्यहाँ राम्रो संस्कृतको राम्रो शिक्षा प्राप्त गर्न सकिन्छ अथवा त्यहाँ अझै दक्ष गुरुहरूबाट अलि परिष्कृत शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने ज्ञान प्राएर तपाईँ जहाँ जानुभयो अथवा अभिभावकहरूले नै त्यहाँ लगेर छोडिदिनु भयो? हजुर, के थियो त्यति बेलाको अवस्था? के हो भने त्यति बेला अभिभावकको नितान्त रूपमा अभिभावकको अन्डरमा हुन्छ बच्चा। मेरो अभिभावकहरूले यो बुझ्नु भएको रहेछ कि यहाँभन्दा संस्कृतको पठन पाठन कतै बनारस त हुँदैन भन्ने बुझ्नु भएको हो रहेछ। तर त्यति मात्रै होइन, हाम्रै नेपालमा पनि असाध्यै राम्रो संस्कृतको पठन पाठन म त्यहाँ एकछिनमा आउँछु। तपाईँलाई चाहिँ मैले अहिले बुझेँ अभिभावकले नै बनारसमा चाहिँ अलि राम्रो पढाइ हुन्छ भनेर तपाईँलाई त्यहाँ पठाउनु? हजुर हजुर। त्यो गुरुकुलको अभाव भएर चाहिँ होइन होइन होइन। ओके, अब त्यहाँ त्यो अध्ययनसँग जोडिएका कुराहरू अलि पछि आउँ। अहिले चाहिँ मैले सुरुमा तपाईँलाई किन यो प्रश्न गरेँ भने गुरुकुलहरू बिस्तारै कम भइरहेका अथवा अन्य विद्यालयहरूको तुलनामा गुरुकुलको सङ्ख्या कम भएको अवस्था थियो नि त। तपाईँको बेलामा के थियो भन्नका लागि? हो, त्यति बेला पनि गुरुकुलको अवस्था कम भएकै कारणले मेरो अभिभावकसम्म नपुगेको हो। एकदम औँलामा गनेका गुरुकुल मात्रै रहेछन्। त्यो भएको हुनाले अभिभावकसँग नपुगेको। तर गुरुकुल त आदिम कालदेखि नै नेपाल त गुरुकुल शिक्षाको र सनातन सभ्यताको शीर्ष स्थान भनेकै नेपाल हो। ओके, अब हामी आजको दिन जुन परेको छ यो दिनकै सन्दर्भ पारेर तपाईँलाई मैले आमन्त्रण गरेको छु स्टुडियोमा। त्यस कारणले गर्दा आजको दिनको विषयमा कुराकानी गरौँ। यो हामी खास एउटा धर्मको प्रचार भन्दा पनि यसका साइन्टिफिक लजिकहरू चाहिँ के हुन सक्दछन् भन्दाखेरि चाहिँ धार्मिक मान्यताहरूलाई परम्परागत रूढिवादी मान्यताहरूसँग भनेर व्याख्या गर्ने गरिन्छ अहिले पछिल्लो समय। त्यस कारणले गर्दा हामी अलिकति वैज्ञानिक लजिकहरू के छन् त त्यो विषयमा कुराकानी गरौँ। आजदेखि स्वस्थानी व्रत कथा आरम्भ भएको छ। यसको खास व्याख्या गर्नु पर्यो भने यो के मान्यतामा यसलाई किन चाहिँ मान्छेहरू विश्वास गर्दा रहेछन् अथवा यो व्रत बस्नुको कारण र यसको परिणामलाई कसरी व्याख्या गरेर मान्छेहरू व्रत बस्छन्? तन्मे मनः शिव सङ्कल्पमस्तु। आज हामी साँच्चै एकदम पावन याममा र ऐतिहासिक क्षणमा बसेर कुराकानी गर्दैछौँ र ऐतिहासिक विषयका सन्दर्भमा कुराकानी गर्दैछौँ। स्वस्थानी व्रत कथाका सम्बन्धमा जोडियो, यससँग जोडिएका वैज्ञानिक कारणहरूसँग पनि हामी छलफल गरौँला। त्यो अघि सबैभन्दा पहिला स्वस्थानी व्रतका विषयमा बुझ्न जरुरी छ। व्रत, म व्याकरणको छात्र भएको हुनाले म पहिला शाब्दिक अर्थतिर जान्छु। म दर्शनको विद्यार्थी हुँ, म शोधकर्ता पनि हुँ। त्यो भएको हुनाले स्वस्थानी प्रारम्भ कहिलेबाट हुन्छ पहिला त त्यो जानौँ। चन्द्र हाम्रो समाजमा सनातन सभ्यतामा दुईवटा महिना चाहिँ असाध्यै प्रचलित छन्। त्यसमध्ये एउटा महिना हो चान्द्रमास, अर्को महिना सौर्यमास, सूर्यमास भन्छौँ हामी जसलाई। हामीले वैशाख जेठ आदि औँलामा गनिने जुन महिनाहरू छन् यो सूर्यमासका अन्तर्गत आउँछन् भने तिथिका आधारमा हामीले जुन महिनालाई गनिरहन्छौँ त्यो चन्द्रमास अन्तर्गत आउँछ। आज पौष
महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि हो। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको 1 महिनाको जुन अवधि छ, यो अवधि भनेको स्वस्थानी व्रत कथा श्रवण गराउने र यहाँभित्र भएका धार्मिक वैज्ञानिक सम्पूर्ण कुराहरूलाई पक्षहरूलाई आत्मसात गरेर स्वीकार गर्ने र मानवको जीवनलाई मानवोचित बनाउने प्रचलन आदिम कालदेखि हाम्रो नेपालमा पाइन्छ, विशेष गरी नेपालमा पाइन्छ। अन्य हिन्दूहरू अथवा सनातनीहरू बस्ने क्षेत्रमा यसलाई स्वस्थानीको संज्ञा नदिए पनि माघ महात्म्यका नाममा श्रवण गर्ने प्रचलन छ भारत आदि क्षेत्रहरूमा। तर नेपालमा स्वस्थानी भनेर हामीले यसको उपासना गर्छौँ। सबैभन्दा पहिला त स्वस्थानीको अर्थ बुझ्नुपर्छ। स्व भनेको आफ्नै, स्थानी भनेको स्थानमा रहिकन मानवोचित व्यवहारले जीवन जिउने कलाको नाम नै स्वस्थानी व्रत हो। व्रतको अर्थ व्याकरणमा ब्रिय वर्णे धातुबाट यो व्रत शब्द बन्छ। त्यही भएर सत्यलाई, साँचोलाई, यथार्थलाई र मानवसँग जोडिएको सिद्धान्तलाई वर्ण गर्ने 1 महिनासम्म वर्ण गर्ने जुन पद्धति छ त्यसैको नाम स्वस्थानी व्रत हो। अब यहाँनिर तपाईँले भन्दै गर्दाखेरि चाहिँ यो आफ्नो स्व भनेर म आफू एकजना व्यक्तिले चाहिँ गर्नुपर्ने कुराहरूमा अलिक बढी केन्द्रित भइकन यो व्रत बसिन्छ भन्दै गर्दा यसमा हिन्दू धर्म अथवा अर्को कुनै धर्म भनेर छुट्टिनुपर्ने आवश्यकता छैन। म भन्ने बित्तिकै मानव मात्रका लागि। अब हेर्नुहोस् है, यहाँभित्रका वैज्ञानिक कारणहरू हेरौँ। हामीले यहाँभित्र कथा सुन्दै जाने क्रममा सर्वप्रथम एउटा कथा आउँछ। यहाँनिर स्वस्थानी व्रत कथाभित्र एउटा कुरा के आउँछ भने सबैभन्दा पहिला यो नवराज भन्ने एकजना पात्र बनाइएको छ, अनि गोमा भन्ने एकजनी पात्रा बनाइएको छ, अनि भगवान शिवसँग जोडेर एउटा कथा आउँछ। यहाँनिर एउटा शिक्षा त्योभन्दा पूर्वमा स्वस्थानी व्रतको विधि बताउने क्रममा सबभन्दा पहिला स्वास्थ्यसँग जोडिन्छ। यो विषय कहाँनिर जोडिन्छ भने पूर्व सन्ध्यामा नै, पूर्णिमाको पूर्व सन्ध्यामा नै प्रत्येक मान्छेले आफ्ना हातगोडाका नङहरू काट्ने, स्नान आदि गर्ने, सुपवित्र बन्ने, लामो समय चिसो भएका कारणले, कहिलेकाहीँ आलस्यपनका कारणले मान्छेले शुद्धाशुद्धिको ख्याल नगरेर आफ्ना जीवनहरू बिताइरहेको हुन्छ यो चिसो महिनामा, लामो समयमा। कमसेकम व्रतको आधारमा सरसफाइलाई अपनाउँछ र स्वास्थ्यका दृष्टिकोणमा यो नितान्त रूपमा स्वस्थ रहन सक्छ भन्ने दृष्टिकोणले सबैभन्दा पहिला हातगोडाका नङहरू काटेर स्नान आचरण गर्ने जुन पद्धति बनाएको छ यो नितान्त रूपमा हाम्रो स्वास्थ्यसँग जोडिएको विषय छ। यो असाध्यै राम्रो छ। यसलाई धार्मिक रूपमा त्यति बेला किन लियो भने त्यति बेला स्वास्थ्य भन्दा पनि धर्मदेखि मान्छेहरूको भीति हुन्थ्यो, डर हुन्थ्यो। पाप र पुण्यसँग जोडिएका मान्छे थियो त्यति बेलाको समयको। अहिले फेरि स्वास्थ्यसँग जोडिएको भएको हुनाले यो स्नान भनेको पुण्य कमाउनको लागि होइन कि स्वास्थ्यका दृष्टिकोणका लागि, आफू स्वस्थ रहनका लागि। हजुर। त्यसपछि फेरि त्यस पछाडि प्रत्येक मान्छेलाई आफ्नो कर्तव्यनिष्ठ हुन सिकाउँछ प्रसङ्गले। अगाडि के आउँछ भने अगाडि आमा, सबभन्दा पहिला आमा बुवाप्रतिको उत्तरदायी, सन्तानको उत्तरदायित्व के भन्ने कुरा त्यो नवराज नाम गरेका एकजना शिशु जो आफ्ना पिताको अनुहार पनि देखेनन् तर अलिकति चेतनाले काम गर्न थालेपछि ऊ आफ्नो पिताको खोजीमा निक्ले। खोजीमा यो पाए कि पिता बितिसक्नुभयो, मरिसक्नुभयो भन्दा जुन पिताको रगतबाट मेरो जन्म भएको छ त्यो पिताको लागि मेरो उत्तरदायित्व के त भनेर खोज्न थाल्नुभयो र श्रद्धाका साथमा। श्रद्धा अहिलेको जेनेरेसनका लागि यो सबैभन्दा ठुलो शिक्षा हो जस्तो लाग्छ मलाई, पाठ हो जस्तो लाग्छ। किनभने पितामाताप्रति अच्छा एउटा अर्को यहाँ बडा विशेषतापूर्ण कुरा पनि लुकेको छ यो भित्र। के छ भने यो नेपाल जस्तो भूमिमा हामीले इतिहास खोदलेर हेऱ्यौँ भने वृद्धाश्रम भन्ने शब्द त पछि आयो कहीँबाट। अहिले हाम्रो नेपालमा कतिवटा वृद्धाश्रम छन्। यसप्रति यो लज्जास्पद विषयप्रतिको आघात पनि हो यो प्रसङ्ग। यो प्रसङ्गलाई कथानक मात्रै नलिएर हामीले हेऱ्यौँ भने 10-11 वर्षको भर्खर चेतना खुल्दै गरेको नवराज भन्ने एकजना पात्र आफ्नो पिता थिए अरे भन्दा ऊ पितालाई खोज्न जान्छ पहिला त, अनि उनका अस्थि र हड्डीहरूलाई सेलाएर आफ्नो कृतज्ञता व्यक्त गर्दछ। यो अहिलेका सन्तानहरूका लागि झापड हो एक प्रकारको। यो शिक्षा हो, असाध्यै गहिरो शिक्षा हो। यसलाई हामीले उपेक्षा गऱ्यौँ भने त सामान्य कुरा हो, तर केलाएर हेऱ्यौँ, यो भित्र शोध गर्न थाल्यौँ भने, गम्भीरताको विषयलाई चाहिँ अध्ययन गर्न थाल्यो भने अहिलेका प्रत्येक हामी सन्तानहरूका लागि झापड हो यो चाहिँ। हजुर। त्यसपछि फेरि अनि यो कथाकै प्रसङ्गमा तपाईँले अघि भन्नुभयो एउटा स्वास्थ्यको दृष्टिकोणले पनि व्रत बस्दाखेरि अलिकति सरसफाइ हुनुपर्ने
भन्ने कुरासँग जोडिने भयो, त्यो स्वास्थ्यसँग एउटा जोडियो। अर्को चाहिँ सन्तानले आफ्ना अभिभावकहरूप्रति निर्वाह गर्नुपर्ने दायित्व अथवा जिम्मेवारीको बोध हुने कला चाहिँ यसले सिकाउँछ भन्ने कुरा भयो। त्यसबाहेक अरू प्रसङ्गहरू पनि छन्। यहाँ थुप्रै प्रत्येक प्रसङ्गमा वैज्ञानिकता चाहिँ लुकेको छ। यहाँ हामीले उजागर कुनै कालखण्डमा सायद यसको उजागरको आवश्यकता थिएन भनौँ, अथवा हामीले नै जिज्ञासा राखेनौँ भनौँ, केही न केही भयो र यो वास्तविक जुन ज्ञान थियो, जुन वास्तविक स्वस्थानी व्रतले प्रतिपादन गर्न खोजेको वैज्ञानिक साइन्टिफिक रिजन। तर खास गरी यहाँ कस्तो भयो भने व्रत कथा भनेको कथा सुनेर यो एउटा खालको कथा सुन्ने वातावरणतर्फ मात्र अलिक बढी केन्द्रित भएको जस्तो देखिन्छ। हो, त्यो देखिन्छ, त्यो उन्मुख भयो समाज। तर कुनै पनि कथाको अन्तिम सिद्धान्त भनेको कथा सुन्नु मात्रै हुँदैन, कुनै न कुनै सन्देश प्रसारण गर्नु नै हुन्छ। हामीले अहिले पनि कुनै न कुनै कथा नगरौँ, कथा पढ्यौँ भने पनि अरू कुरै छोडिदिउँ, अहिले आधुनिक युगमा आइपुग्दा एउटा फिल्म हेऱ्यौँ भने पनि त्यो फिल्मले केही न केही सन्देश हामीलाई दिएको हुन्छ। त्यसै गरी अब अरू क्षेत्रहरू, अन्य प्रसङ्गहरू हेरौँ है। स्वस्थानी आज बडा पावन याममा छौँ हामी, पौष शुक्ल पूर्णिमाका याममा छौँ। अब आजबाट माघ महिना सुरु भयो चन्द्रमासद्वारा, सूर्यमासद्वारा अलि अगाडि नै भइसक्यो, 11 दिन पहिला भयो। तर चन्द्रमासद्वारा आजकै दिनबाट अब माघ महिना सुरु हो। माघ महिना सुरु भएपछि र हामीले स्वस्थानी जोडिसकेपछि स्वस्थानीकै भित्र रहेका कुराहरूलाई नै केलाउने प्रसङ्गमा अर्को एउटा प्रसङ्ग आउँछ। गोमा भन्ने एकजना पात्र छिन्, जसले एकजना भिक्षुकलाई दान दिन विलम्ब गर्छिन् र त्यहाँनिरको प्रतिफलका रूपमा उनलाई श्राप मिल्छ। श्रापको मतलब अब पछि यसको श्रापको व्याख्या गरौँला, अहिले यति नै बुझौँ कि परोपकारका लागि हाम्रा हातहरू अविलम्ब अगाडि बढ्नुपर्छ भन्ने सन्देश यहाँनिर आयो। परोपकारका लागि अझ त हाम्रो सनातन सभ्यताले त कस्तो प्रकारको निर्देश गरेको छ भने श्रीमद् भागवत महापुराणमा एउटा प्रसङ्ग आउँछ, अधिकम योबी मन्येत सस्तेनस दण्डमरति भन्छ। सनातन सभ्यताले के भन्छ भने यो संसारका सम्पूर्ण प्रकारका प्राणीहरू सबै चेतन प्राणी मात्र स्वतन्त्र रूपमा जिउन पाउनुपर्छ। उनीहरूका सम्पूर्णका आफ्नै अधिकारहरू छन्, कसैको अधिकार कसैले खोज्न हुन्न भन्ने प्रसङ्गमा आफ्नो जीवन चलाउनुभन्दा अधिक सम्पत्तिलाई जसले आफ्नो ठान्छ र अरूलाई भोको राख्छ, सस्तेनस दण्डमरति, त्यो दण्डको अधिकारी हो, त्यसमा त्यसको अधिकार छैन। यदि कसैले आफ्नो मैले कमाएको हो यो भनेर उसका आँखाका अगाडि कुनै भोकाहरूलाई मर्न दिन्छ भनेपछि त्यो कमाउनेवाला व्यक्तिलाई पाप लाग्छ भन्छ सनातन सभ्यताले। कसैले पनि भोको मर्न हुँदैन भन्ने प्रसङ्गमा एकजना भिक्षुक जसको जीवन वृत्ति भिक्षाबाट नै चल्छ, उसलाई भिक्षा दिन विलम्ब गरेका कारणले गोमाले ठुलो दण्डलाई भोग्नु पर्यो भन्ने प्रसङ्गमा यो के बुझिन्छ भने सदा सर्वदा परोपकारका लागि हाम्रा हातहरू अविलम्ब अगाडि बढ्नुपर्छ भन्ने यो चेतना फैलाएको छ। त्यो प्रसङ्गले यो असाध्यै मानव मूल्यको उचित ढङ्गको छ। अब यहाँ अलिकता यो व्रतको कुरा एउटा प्रसङ्ग भयो होइन, यो तपाईँले भने जस्ता केही शिक्षा पनि त्यहाँबाट प्राप्त हुने भयो। अर्को चाहिँ आहारसँग पनि जोडेर यो महिनालाई हेर्ने गरिन्छ। खास गरी यसमा चाहिँ खास विज्ञानको के अर्थ रहन्छ, वैज्ञानिक कारण चाहिँ के रहन्छ? पहिला म शास्त्रीय आहारको विषयमा अलिकति भन्छु र त्यसपछि वैज्ञानिकतासँग जोडौँला। आहार शुद्धौ सत्व शुद्धि भन्छ वेदले। हाम्रो सनातन सभ्यतामा वेद पुराणहरूले के भन्छन् भने आहार शुद्धौ सत्व शुद्धि भन्छ। आहारको शुद्धि भयो भनेपछि मात्रै मान्छेको सत्व भनेको शरीर, पाञ्चभौतिक शरीरको शुद्धि हुनसक्छ। पाञ्चभौतिक शरीरको शुद्धता नभइकन मान्छेको मानसिक अवस्थाको शुद्धता हुन सक्दैन भन्छ यो दर्शनले। यो कहाँसम्म प्रमाणित छ यो त तपाईँ हामीले आए दिन यसको महसुस र अनुभूति गर्ने विषय भयो। तर मलाई पनि लाग्छ, म पनि एउटा दर्शनको विद्यार्थी हुँ, नव्य व्याकरणबाट म शोध गर्दैछु, शोधकर्ता पनि हुँ, खोजकर्ता पनि हुँ। त्यो भएको हुनाले मलाई पनि के लाग्छ भने हाम्रो शरीर शुद्ध नभइकन हाम्रा मानसिक अवस्थाहरू शुद्ध हुन्छन् भन्ने चाहिँ लाग्दैन। किनभने यो वर्तमान अवस्थालाई हेऱ्यौँ भने हामीले देख्छौँ जहाँनिर शरीरको शुद्धतालाई ख्याल नगरिकन मान्छे दार्शनिक बन्न खोज्दाखेरि धेरै प्रकारका दुर्घटना, हाम्रो चाहे देशको अवस्था होस्, चाहे धार्मिक आस्थाका केन्द्रहरू इतिहासको अवस्था होस्, चाहे अन्य कुनै सम्पदाहरूको इतिहास खोदलेर हेऱ्यौँ भने जहाँनिर सत्वशुद्धि भएन त्यहाँनिर विनाश नै निम्तिएको छ। अब यहाँ पनि व्रत भन्ने शब्द आफैमा यत्तिकै पनि शुद्धतासँग सम्बन्ध राख्ने विषय भयो। स्वास्थ्यसँग जोडियौँ भने पनि शुद्धता त्यति नै अपरिहार्य देखियो।
व्रतका नामले मात्रै गरिने शुद्धताले मान्छेको समग्र स्वास्थ्यमा प्रभाव पर्ने र चेतनामा पनि प्रभाव पर्ने भन्ने आधुनिक युगका वर्तमान समयका मनोचिकित्सकहरूले पनि बताउने कुराभित्रै नै पर्छ यो। त्यही भएर पनि स्वस्थानी व्रत कथामा धेरैजसो 1 महिनाका लागि आहार शुद्धि, व्यवहार शुद्धि, चिन्तन शुद्धि 3 प्रकारको शुद्धताको मुख्य भूमिका पाइन्छ, जहाँ हाम्रो शरीर शुद्ध हुनुपर्छ, जहाँ हाम्रो मन शुद्ध हुनुपर्छ र हाम्रा कृत्य क्रियाहरू पनि शुद्धै हुनुपर्छ। मन, वचन र कर्मले शुद्ध भएर 1 महिना उपवास गर्नुपर्छ र यो 1 महिना गरेको उपवासले हामीलाई 11 महिनासम्म जस्ताको तस्तै राख्न सफल हुन्छ भन्ने सिद्धान्तहरू यहाँभित्रका कतिपय प्रसङ्गहरूले उजागर गरेको म देख्छु। अर्को कुरा, पहिरन र टिकाको रङसँग पनि केही यो विविधताहरू देख्ने सकिन्छ। यो खास गरी हिन्दू धर्म मान्नेहरूका बिचमा पनि विभिन्न खालका हाँगाहरू हैन त्यस्तो पनि देखिन्छ। यसले कस्तो सङ्केत गर्छ? यसको खास पहिचान, यसरी विविधीकरण गर्नुको पछाडिको कारण चाहिँ के हुन्छ? यो सनातन सभ्यताभित्रको हिन्दीमा खूबसूरती भन्छ नि, साथै सुन्दरपना नै यही, सुन्दरता भन्न पर्ने भयो। सुन्दरपना नै यही हो। सनातन सभ्यताभित्र एउटा विचित्र कुरा म यहाँ सङ्केत गर्छु। कतिपय वक्ताहरूको कहिलेकाहीँ वक्तव्य सुन्दै गर्दाखेरि हाँस्न मात्रै मिल्छ। सनातन सभ्यता त्यति सजिलो भइदिएको भए त यो उहिले नै सकिसक्थ्यो। सनातन सभ्यताका जराहरू बलिया भएका हुन्। कहिलेकाहीँ हाँगाहरूमा रोगहरू लाग्न सक्छ, तर जरा मजबुत भएको वृक्षले हाँगामा रोग लाग्दैमा त्यसको समापन त हुँदैन, त्यो नितान्त रूपमा सकिँदैन। रोग लाग्यो होला नि कुनै कालखण्डमा, तर सनातन सभ्यता सनातन नै छ, सनातनको अर्थ नै सनातन हो। अब यहाँभित्र एउटा विचित्रको दर्शन लुकेको छ। कतिपय मान्छेहरूले यो त अन्धविश्वासी हो, यो त साइन्टिफिक छैन भन्ने प्रसङ्गहरू जोड्नुहुन्छ। त्यतातिर अब म धेरै नजाउँ, अहिले आज हामीसँग समय पनि सापेक्षित छ। अब सनातन सभ्यताभित्रको एउटा विचित्रको दर्शन के हो भने अन्धता यहाँ केही पनि छैन। हामीले त भगवान भन्ने शब्दलाई पनि त्यति धेरै मान्दैनौँ, हामीले मान्ने भनेको दर्शनलाई हो। वेद दर्शनको विरुद्धमा जो जान्छ त्यो कुरो सनातनीहरूले मान्दैनन्। सनातनमा 2वटा उपमाहरू छन्, 2वटा संज्ञा छन्। संज्ञा भनेको नाम छन्, एउटा आस्तिक, एउटा नास्तिक। यी 2वटा नाम मात्रै छन् सनातनभित्र। नास्तिक कसलाई भनिन्छ भन्दा, अब हजुरले टीकासँग जोड्नुभयो त्यही भएर म भन्दैछु, भगवान रामलाई आफ्ना आराध्य मानेर अगाडि बढ्नेहरू जो छन् नि, उनीहरूले रामको छाप अथवा टीकालाई ग्रहण गर्छन्। कृष्णलाई मान्नेले कृष्णको टीकालाई, भगवान शिवजीलाई मान्नेहरू शिवजीको टीकालाई लिएर अगाडि बढ्छन्। तर कहिलेकाहीँ विवाद हुँदा रामलाई इष्टदेव कसैले मान्दैन र रामलाई भगवान मान्दैन भने त्यो व्यक्तिलाई नास्तिक भन्दैन वेदले कहिले पनि। यो यहाँभित्रको सुन्दरता हो। भगवानलाई नमान्दाखेरि पनि नास्तिकता भनिन्छ, तर नास्तिक कहाँनिर भइन्छ भन्दा नास्तिको वेद निन्दक भन्छ। वेदले निर्धारण गरेका मूल्य मान्यताहरूको यदि कसैले खण्डन गर्छ र त्यसलाई मान्दैन भने त्यसलाई नास्तिक भनेको छ। भगवानलाई नमान्नु, विविधतालाई स्वीकार नगर्नुमा नास्तिकता आउँदैन सनातन सभ्यताभित्र। भगवानलाई नै नमान्यो भनेपछि पनि मान्छे सनातनी नै हो, कुनै पनि भगवानलाई नमानेर। तर वेदाभ्युपगन्तृत्व शिष्टत्वको अनुसरण गरेको छ भने त्यो मान्छे आस्तिक हुन्छ। अनि यही सनातनभित्रको यही सुन्दरता हो कि सम्पूर्ण प्रकारका सम्प्रदायहरू, यहाँ अनेक प्रकारका सम्प्रदाय छन्, अनेक प्रकारका मूल्य मान्यता छन्, अनेक प्रकारका देवी देवताहरू छन्। हामी त 33 कोटी देवी देवताका उपासक हौँ। अब यहाँनिर कतिपय ठाउँमा कोटीको अर्थ करोड लाउँछन्, त्यो नितान्त गलत हो। करोड होइन, कहिलेकाहीँ सुनिन्छ नि 33 करोड देवताहरूको कहाँबाट चाहिँ पूजा गर्ने, नचाहिने त्यत्रा पनि केही देवता हुन्छन् भन्ने होइन। यही प्रसङ्गमा यो केही भनौँ न, यो धर्मको विषयमा प्रचार गर्नेहरूले केही कसरी पनि व्याख्या गर्दा रहेछन् भने, सानो एउटा कथाको रूपमा म यहाँलाई पनि त्यो मलाई पनि कसैले सुनाएको विषय चाहिँ, एउटा जहाजमा गइरहेका व्यक्तिहरू 3 फरक धर्म मान्नेहरू रहेछन् भने चाहिँ इसाई सम्प्रदायको व्यक्तिले चाहिँ आफ्नो येशू ख्रिस्टलाई पुकार गरिरहेको अप्ठ्यारो पर्दाखेरि, यता मुस्लिम समुदायले चाहिँ मोहम्मदको पुकार गरिरहेको, तर हिन्दू हुँदाखेरि चाहिँ विभिन्न भगवानहरूलाई सम्झिरहन पर्ने अथवा धेरै जसो भगवानहरूको नाम लिँदाखेरि ऊ भगवान नै कन्फ्युज हुनुपर्ने स्थिति भएको भनेर त्यस्ता खालका यो टिप्पणी गरेको पनि सुनिन्छ है। कथाका रूपमा त्यसरी प्रस्तुत गर्छन्। तपाईँहरू पनि बडो सुन्दर कलात्मक तरिकाले विभिन्न कथाहरू वाचन गर्नुहुन्छ। यस्ता कथाहरू सुन्दाखेरि चाहिँ आफ्नो त्यो हिन्दू धर्म अथवा हिन्दुत्वप्रति के भाव पैदा हुँदो रहेछ ती कथा सुन्दाखेरि चाहिँ? ती सुन्दा त केही पैदा हुँदैन, तर एउटा गर्व चाहिँ हुन्छ। के गर्व हुन्छ भने,
हो यही छ यहाँ सनातन सभ्यताको खुब सुन्दरता यही छ कि कसैलाई कृष्णका चरित्र मन परेनन् भने कृष्णलाई दुधमा भएको तर जस्तो पर राखिदिएर नहेर्दा हुन्छ। अप्सनहरू छन्, धेरै अप्सनहरू छन्। माताहरूको कहिलेकाहीँ खिन्नता आउँछ नि, कहिलेकाहीँ धेरै जसो आमाहरूलाई जोडेर चाहिँ सनातन सभ्यताको उपहास बनाउन खोज्छन् तर आफै उपहासित हुन्छन्। किनभने ए बाबा दुर्गाका पनि 9वटा रूपमध्ये एउटा रूपलाई त माता कहिलेकाहीँ मातावादीहरूले अब म अरू कसैको धर्ममाथि आक्षेप त लाउँदिनँ तर कहिलेकाहीँ तुलना गर्दाखेरि आउँछ। अब माताहरूले अल्लाह खुदाहरू भन्दै गर्दाखेरि मातृत्वलाई जनाउने कुन रूपको उपासना गर्ने भए त्यहाँ? बाइबलका अध्येताहरूले पनि कुनै दिन खिन्नता आयो होला, ल मानौँ आउला कुनै दिन, पुरुष र महिलामा चाहिँ भेदभाव गरेको रहेछ भन्दै गर्दा हामी चाहिँ ल अब यो पुरुष चिन्हलाई नै हटाइदिएर महिलाको उपासना गर्छौँ भने बाइबलवालाले कसको गर्ने? समस्या त छ नि त त्यहाँ त। तर यहाँ छैन। यहाँ त प्रथमम शैलपुत्री छ द्वितीयम ब्रह्मचारिणी गरेर शैलपुत्रीको चरित्र राम्रो लाग्यो, शैलपुत्रीको उपासना गर्न सकिन्छ। ब्रह्मचारिणीको ब्रह्मचारिणी, यमघण्टा, चन्द्रघण्टा लगायतका नवदुर्गाहरू मात्रै नभएर अन्य फेरि सरस्वती, दुर्गा, चण्डी आदि अनेक स्वरूपको हामीले उपासना गर्न सक्छौँ। सम्पूर्ण प्रकारका देवताहरूलाई किनारा गरेर एउटाको मात्रै उपासना गर्दै गर्दा पनि मान्छे यहाँ नास्तिक बन्दैन। उतातिर एउटा कुनै व्यक्तिको पनि खण्डन गर्नुभयो भने त्यहाँ अब धेरै कुराहरू छन्, म अब त्यतातिर जाँदिनँ। तर यहाँ यही सुन्दरता हो, कुनै चरित्रको हामीलाई कालखण्ड समय परिस्थिति अनुसार कुनै चरित्रलाई स्वीकार गर्न पर्यो भने जति बेला हामी मर्यादाका कुरा गर्छौँ हामीले सहर्ष रामलाई स्वीकार गर्न सक्छौँ। जति बेला व्यवस्थापन र ठुला ठुला विजयका सङ्कल्पहरू हाम्रा अगाडि आउँछन्, हाम्रो देश र सीमाका सुरक्षा गर्ने हाम्रा देशभक्त सैनिकहरूलाई जब हामीले उपदेश दिन थाल्छौँ नि त्यति बेला महाभारत र गीताको उपदेश दिने बित्तिकै उनीहरूका शरीरमा जोस उत्पन्न हुन्छ, कृष्णलाई आधार मान्न सक्छन् उनीहरूले। जति बेला हामीले त्यागको पराकाष्ठा जनाउन चाहन्छौँ त्यति बेला हामीले भगवान् शिवजीलाई सम्झिँदा हुन्छ, जसकी आफ्नी स्वयंकी पत्नी अन्नपूर्णा हुन्, जसका छोरा गणेश हुन्, जसका मित्र कुबेर हुन् र पनि आनन्दले भिक्षा गरेर चल्दछन्। त्यो उदारता हामीले भगवान् शिवसँग लिन सक्छौँ। त्यसै प्रकारले 33 कोटिको अर्थ प्रकार मैले अघिको कुरा अलिकति जोडेँ। यहाँ यो भ्रम नरहोस् कि 33 करोड देवी देवता छन् भन्ने भ्रम नहोस्। हाम्रो नेपालको जनसङ्ख्या नै 3 करोड नभएको देशमा 33 करोड देवी देवताको कहाँबाट उपासना गर्ने? 33 प्रकारका हुन्। कोटिको अर्थ प्रकार हुन्छ संस्कृतमा। एउटा दीर्घ कोटि हुन्छ, एउटा ह्रस्व कोटि हुन्छ। ह्रस्व कोटिका पनि 2वटा अर्थ हुन्छन्। एउटा प्रकार हुन्छ, एउटा सङ्ख्यात्मक हुन्छ। त्यहाँ आएको 33 कोटिको अर्थ चाहिँ 33 प्रकार भन्ने होइन, प्रकारात्मक हो। त्यसमा के पर्छन् भन्दाखेरि द्वादश आदित्य 12 हुन्छन्, अष्टवसु 8 हुन्छन्, 20 भए, एकादश रुद्रले 31 भयो, अनि अश्विनी र कुमारले 33 प्रकारका देवताभन्दा अरू देवतै छैनन् हाम्रो उसमा। अरू त्यहाँभन्दा माथिको एउटा भगवान शब्द छ। अरू यी 33वटा कोटिका देवताभित्रै सम्पूर्ण देवताहरू आइहाल्छन्। त्यो भएको हुनाले 33 करोड नभएर प्रकार हो। अब अलिकति संस्कृत अध्यापनको कुराकानी गरौँ। जस्तो अघि तपाईँले भन्नुभयो कि अभिभावकहरूसम्म नेपालमा पनि त्यस्ता गुरुकुलहरू छन् भन्ने खालको प्रचार नहुँदाखेरि तपाईँ बनारस जानु पर्यो। हजुर, अहिलेको अवस्था कति फैलिएको छ? अहिलेको पहिलाभन्दा त असाध्यै सुध्रिने क्रममा देखिन्छ। अहिले त नेपालमा मात्रै होइन, नेपालमा त अझ जति सुध्रिनुपर्ने हो त्यो त देखिँदैन। तर अहिले विश्व पटलमा नै संस्कृतले त आफ्नो क्षेत्र लिएको छ। संस्कृत त जिउँदो ज्ञान हो नि। संस्कृतलाई मृत भाषा भन्नेहरू, संस्कृत ज्ञानलाई मृत ज्ञान भन्नेहरू अहिले स्वयं विभिन्न प्रकारका भाषाहरूमा उल्था गर्दै संस्कृत। अब अरूको कुरै छोडिदिउँ, पाश्चात्यहरू मुलुकहरूमा नै संस्कृत विश्वविद्यालयहरू विगत 10 वर्षदेखि सबैभन्दा धेरै विश्वविद्यालयहरू स्थापना गर्नेमा युरोप, अस्ट्रेलिया, अमेरिकाहरू नै देखिन्छन्। वर्तमान समयलाई यदि केलाएर हेऱ्यौँ भने ठुला युनिभर्सिटीहरूमा, वैदेशिक युनिभर्सिटीहरूमा गीतारूपी दर्शन छाएको पाइन्छ। विश्वको सबैभन्दा धेरै भाषामा व्याख्या गरिएको ग्रन्थका रूपमा गीतालाई लिन सकिन्छ। विश्वमा सबैभन्दा धेरै होइन, कति धेरै, आधाको आधा पनि छैनन् होला, नोबेल पुरस्कार प्राप्त गर्ने ग्रन्थमा गीता आउँछ। त्यो भएको हुनाले सनातन सभ्यताका जुन ग्रन्थ प्रस्थानत्रयहरू छन्, गीता अनि उपनिषद र ब्रह्मसूत्र, यिनलाई प्रस्थानत्रय भनिन्छन्। यिनीहरू नितान्त रूपमा सदा सर्वदा विश्वका समग्र मानवहरूका लागि
वरदानका रूपमा छन् भन्ने कुरा पाश्चात्यहरूले स्वीकार गरिसकेका छन् र त्यसलाई विभिन्न प्रकारका अन्य नामहरू दिएर आफ्ना विश्वविद्यालयहरूमा उपयोगमा ल्याइसकेका छन्। हामी यो मानेमा धेरै पछाडि छौँ। ओके, तपाईँले विश्वका कुरा त गर्नुभयो, विश्वको कुरा भयो त्यो खास गरी यो वैदिक सनातन धर्मको प्रचार गर्नेहरू अथवा त्योसँग नजिक रहेकाहरूले चाहिँ नेपाल त्यसको उद्गम थलोका रूपमा व्याख्या गर्ने प्रशस्त आधारहरू छन् भनेर भनिरहेको अब सन्दर्भलाई जोड्ने हो भने हाम्रोमा चाहिँ यस्तो विकास हुन नसक्नु, विश्वले चाहिँ संस्कृतलाई पढ्नुपर्छ पढाउनुपर्छ भन्ने ढङ्गले व्याख्या गर्नु अनि हाम्रोमा के त्यो नजिकको तीर्थयाला भने जस्तो भाव अरूको कुरै छोडिदिउँ। एन्टी हिन्दू भएको देश भनिने अरब र उसमा कुवेत आदि देशहरूमा नै संस्कृतको व्यापक रूपमा अहिले अध्यापन चलिरहेको छ। अब नेपालको सन्दर्भमा यी आधारहरू छन् भनिएको मात्रै होइन, नेपाल त सनातन सभ्यताको शीर्ष स्थान हो। सम्पूर्ण प्रकारका सनातन सभ्यताभित्र रहेका वेद उपनिषद र पुराणहरूको रचना स्थल नै नेपाल हो भन्ने कुरा त सबैले स्वीकार गरेकै छन्। जसले शास्त्र अध्ययन गरेका छन् उनले स्वीकार गरेकै छन्। सबैभन्दा ठुलो दर्शन मानिएको संस्कृत दर्शनभित्र, सबैभन्दा सनातन सभ्यताभित्रको दर्शनमा सबैभन्दा ठुलो र अहम दर्शन मानिएको व्याकरण दर्शनका रचयिता पाणिनीजीले अहिले पनि पाणिनी नगरपालिकाका नाम हामी पाणिनी राखिरहेछौँ। पाणिनीको व्याकरणलाई संरक्षण गर्ने पक्षमा हाम्रो न सरकार होस् न यहाँका बुद्धिजीवी सबैजना उदासीन भएको देखिन्छ। नगरपालिकाको नाम पाणिनी राख्ने अनि पाणिनीले दिएको यत्रो भयङ्कर र विशाल दर्शन जहाँनिर 3 अरबभन्दा बढी शब्दावली छन्, त्यस्तो विचित्रको व्याकरणको संरक्षण हामीले गर्न सकेनौँ। अहिले भारतीयहरूले सबैभन्दा ठुलो दर्शनका रूपमा व्याकरणलाई लिन्छन्। हाम्रा जमिनमा उम्रेको बुटो भारतले अहिले फल खाइरहेको छ। हामी यसको छाया पनि प्राप्त गर्न सकेका छैनौँ। ठम्म्याउन सकेका छैनौँ। जसको स्रोत हामीसँग छ, मुहान हामीसँग भइकन पनि छायाका लागि तर्सिरहेका छौँ हामी। अब मैले अघि पनि भनिसकेँ नि त, संस्कृतको गहिरो अध्ययन गर्न कहाँ जाने भन्दा अब त विदेश हुन्छ केही समयमा, तर अहिलेसम्मका लागि हाम्रा अभिभावकहरूले अहिले पनि बनारस सम्झिनुपर्ने, व्याकरणको थलोलाई बनारस सम्झिनुपर्ने, पाणिनी गाउँपालिका नेपालमा हुनुपर्ने, पाणिनीले तपस्या नेपालमा गरिनुपर्ने, पाणिनीले व्याकरणको रचना नेपालमा बसेर गरिनुपर्ने, पढ्न बनारस जानुपर्ने। यो कहाँसम्मको चाहिँ वैचित्र्यता छ, कहाँसम्मको उदासीनता होला। यदि यो दर्शनको आवश्यकता थिएन भने यो अन्त किन फलेको छ यो बुटा? त्यो हाम्रो मुहान नै हामीले पत्ता पनि लगाएनौँ। छारीका लागि अब म जस्ता दर्शनका अभिलाषी विद्यार्थीहरू बनारस कुद्नुपर्छ, यो खेदपूर्ण छ। सनातन सभ्यताको मूल शीर्ष स्थान नेपाल नै हो, किनभने मानस सरोवर नेपालसँगै जोडिन्छ, सगरमाथा नेपालसँगै जोडिन्छ, अनि मुक्ति क्षेत्र नेपालसँगै जोडिन्छ, पशुपतिनाथ नेपालमा विद्यमान भइसकेपछि अच्छा व्याकरणको अर्को पनि छ फेरि। भगवान पशुपतिनाथ नै प्रकट भएर पाणिनीजीलाई व्याकरण प्रदान गर्नुभएको, पशुपति यहीँ हुने, पाणिनीले तपस्या यहीँ गर्ने, यहीँ जन्मिने र यहीँ शरीर सेलाउने, हामी व्याकरण खोज्न बनारस जानुपर्ने, यो खेदजनक छ। अहिले अब जस्तो संघीयतापछि यो तल्लो तहको खास प्रारम्भिक विद्यापीठहरूको सन्दर्भलाई स्थानीय सरकारको अधिकार क्षेत्रभित्र राखिएको प्रसङ्ग छ, यसले अब केही सुधार हुन सक्ने सङ्केत देखिन्छ? सुधार हुन सक्ने सम्भावना धेरै छ। यो पद्धतिले सुधार हुन सक्ने सम्भावना चाहिँ धेरै छ। अब सुधार हुने भनेको त क्रियात्मक परिणामपछि मात्रै सुधारको यसमा त फेरि सरकारभन्दा अभिभावकको रुचि पनि पर्ने होला। अहिले त डक्टर, साइन्स, इन्जिनियर मेरो छोरो भइदियोस् भन्ने छ। इभन टिका लगाएर आशीर्वाद दिँदा पनि ठुलो मान्छे बन्नु, संस्कृतितिर अथवा धर्मकर्म अथवा त्यो हुन्छ नि जजमानीतर्फ चाहिँ सकभर नलागिदियोस् भन्ने आकाङ्क्षा अभिभावकहरूमा छ। मात्रै जजमानीलाई कर्मकाण्डलाई अलि भिन्न ढङ्गले प्रतिपादन गरियो, कर्मकाण्ड दिन थालियो। खास संस्कृत पढेपछि जजमानी गर्नुपर्छ भन्ने खालको स्थापित मान्यता गराइयो, त्यसकारणले गर्दा समस्या भयो। त्यो अशिक्षा हो। संस्कृतभित्र सम्पूर्ण प्रकारका भूगोल, खगोल, कृषिदेखि लिएर अनेक जति संसारमा पत्ता लागेको छैन होला साइन्टिफिक रूपमा, त्योभन्दा धेरै कुराहरू संस्कृतभित्र छन्। यही कर्मकाण्डभित्र पनि धेरै कुराहरू छन् जसलाई हामीले कालखण्डमा प्रतिपादन गर्ने शैली मिलेन अथवा समाजलाई बुझाउन सकिएन। यो कुरा त पक्कै हो, यसलाई त आत्मसात गर्नै पर्छ। हामीले हाम्रा सनातनीहरूलाई सनातन मूल्य मान्यतालाई बताउन नसकेका हौँ, यसमा कुनै पनि दुई मत छैन, यो त भएकै हो। तर सनातन सभ्यताभित्र हामीले बताउन सकेनौँ,
त्यही कारणले केही छैन भन्ने चाहिँ होइन। यदि केही हुन्थेन भने किन चाहिँ पाश्चात्य देशका विद्वानहरूले किन यसमाथि विभिन्न प्रकारका रिसर्च गर्थे र विद्वानहरूले रिसर्च गरे। हाम्रो यो नेपालको यो भूगोल जुन सीमारेखाभित्रको निर्धारण गरिएको भूगोल छ जो यो इन्डियाको त्यो त्यहाँ पनि खास त्यो त्यहाँ पनि वैदिक सनातन धर्मावलम्बीहरू धेरै हुनुहुन्छ होला, त्यही भएर हिन्दुस्तान भनेर भनिन्छ होइन। नेपालको केसमा चाहिँ हामी यो भूगोलभित्र रहेर हेर्ने हो भने हाम्रा अभिभावकहरूलाई आफ्ना सन्तानहरूलाई संस्कृत पढाउनुपर्छ भन्ने भावको पैदा गराउनका लागि चाहिँ के भूमिका निर्वाह गर्नुपर्छ? कहिले यो सम्भावना चाहिँ कति नजिक कति टाढा देखिन्छ? यो सम्भावना असाध्यै नजिक छ अब चाहिँ किनभने अब सरले भन्नुभयो भर्खरै कि सबैजना डक्टर कसरी बनाउने, पाइलट कसरी बनाउने अथवा लोकसेवा मात्रै भए पनि किन नलड्ने योभन्दा भन्ने क्षेत्रमा हुनुहुन्छ भन्नुभयो। तर सबैजना होइन। पछिल्लोचोटि मसँगै सम्पर्क भएर आउने राम्रा राम्रा पद प्रतिष्ठामा बस्नुभएकाहरू के भन्नुहुन्छ भने नेपालकै सन्दर्भका कुरा गऱ्यौँ भने पनि राम्रो राम्रा वकिलहरू राम्रो डक्टरहरूले पनि के भन्नुहुन्छ भने गुरु एउटा कुरा चाहिँ बुझियो, छोरालाई म डक्टरै बनाउँछु तर संस्कृत पनि पढाउँछु भन्नेको सङ्ख्या चाहिँ अब बढ्दैछ है। अब बढ्दैछ नि त। त्यो भएको हुनाले संस्कृत दर्शन रहेछ एउटा, संस्कृत विज्ञान रहेछ एउटा भन्ने कुराको बोध अब शिक्षित जेनेरेसनलाई चाहिँ छ है। अब फेरि सामान्यको अपेक्षा त यही होला कि जसलाई थाहा छैन उनीहरूको अपेक्षा त यही हुन सक्ला केही समयका लागि कि छोरालाई मैले सुब्बा अधिकृत बनाउनुपर्छ, डक्टर बनाउनुपर्छ, पाइलट बनाउनुपर्छ भन्ने होला। तर जो साँच्चै आफू पाइलट हुनुहुन्छ उहाँको चाहिँ फेरि यो छ, पाइलट बनाए भने पनि संस्कृत र आफ्नो प्राचीन पुराना इतिहासहरूलाई चाहिँ मेरो छोरालाई दिनुपर्ने रहेछ भन्ने बोध त भइसकेको छ। धेरै टाढा छैन, असाध्यै नजिक छौँ हामी। अब संस्कृतमय नेपालका असाध्यै नजिक छौँ। जस्तो कि मान्छेहरूको बुझाइ पनि के पनि जस्तो तपाईँले भने जस्तो अहिले पेसामा आबद्ध हुनुभएका बौद्धिक जमातहरू चाहिँ संस्कृतको मोह अथवा महत्त्वलाई बुझिराख्नु भएको छ, तर आम नागरिकहरूमा अझै यसको महत्त्व चाहिँ बुझाउन सकिएको छैन। जस्तो कस्तो भनाइ छ भने अघि पनि मैले भने कि संस्कृत पढेको व्यक्ति जजमानीका लागि भन्ने ग्रामीण बुझाइ अहिले पनि विद्यमान छ खास गरी होइन। तर संस्कृत पढेर पनि लोकसेवा आयोग लड्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिन नसकिएको हो कि? हो, त्यो जानकारी दिन नसकिएको। तर साँच्चै कुरा गर्ने हो र यो माथि ठुलो अनुसन्धान गर्ने हो भने संस्कृतका मन्त्र कण्ठस्थी प्रक्रिया, संस्कृतका सूत्र कण्ठस्थी प्रक्रियाले एमबिबिएसहरू डक्टर पढ्दाखेरि होस् चाहे लोकसेवा पढ्दा होस् असाध्यै महत्त्वपूर्ण भूमिका निर्वहन गर्छ। यो त धेरैजनाले अनुभूति पनि गर्नुभएको छ धेरै। अनि यहाँभित्र भएका साधनाहरू पनि यस्ता विचित्रका छन् जसले सदा सर्वदा हाम्रो दिमागको स्थितिलाई सधैँ उचालिरहन्छन्। यी विभिन्न प्रकारका व्यायामदेखि लिएर विभिन्न प्रकारका अब हेर्नुहोस् न, हाम्रा सनातन सभ्यताका दर्शनभित्र भएको योगलाई पाश्चात्यहरूले योगा बनाइदिए होइन, मात्रा थपिदिए है। अब हामी योगा गर्न दौडिरहेका छौँ। आफ्नो महर्षि पतञ्जलि यहीँ बस्नु भएर संसारलाई योग दिनुभयो, हामी अहिले योग गरिरहेका छैनौँ, योगातिर दौडिरहेका छौँ, फिटनेस सेन्टरतिर दौडिरहेका छौँ होइन, मेडिटेसन अरे मेडिटेसनका पछाडि दौडिरहेका छौँ। त्यो योगमा के समस्या थियो र? त्यही हो कुरा त्यही हो। त्यो भएको हुनाले अब केही कालखण्डमा केही समयमा यसका नामाकरण त परिवर्तन भएर आउलान्, तर पुनः संसार उन्मुख हुने भनेको सनातन सभ्यतातिरै हो। अब गुरुकुलको महत्त्वलाई अथवा संस्कृतको महत्त्वलाई आम जनसमुदायमा कसरी पुर्याउन सकिन्छ भन्ने तपाईँको प्रश्नमा कति यसको एउटा मात्रै माध्यम हो गुरुकुल। एउटा मात्रै माध्यम हुन सक्छ गुरुकुल। पहिला परम्परागत रूपमा हामीले आफ्ना हजुरबुवाहरूबाट कर्मकाण्ड सिक्यौँ र कर्मकाण्ड मात्रै गऱ्यौँ। अब वैधानिक गुरुकुलको स्थापना गरेर हाम्रा गुरुकुलहरूमा त अब अहिले त एउटा कुरा भनौँ, नेपालका गुरुकुलहरूमा यस्ता गुरुकुल छन् जहाँ यासीमा गुरुकुलको पढाइ सँगसँगै साधारण तर्फबाट A+ धेरैजसो ल्याउने विद्यालयहरू देवघाटमा महेश सन्यासबाट 90 जना विद्यार्थीले यासी दिएका हुन्। अनि 85 देखि लिएर 88 जनाले A+ ल्याएर पास भए। अस्तिको भर्खरैको रिजल्ट हामीले के लाएर हेऱ्यौँ भने A र A+ ल्याउने छन्। त्यो भएको हुनाले संस्कृत पढ्ने विद्यार्थीहरू अन्य सम्पूर्ण प्रकारका शिक्षामा त्यत्तिकै दक्ष हुन्छन् भन्ने पुष्टि गर्दैछन् गुरुकुलहरूले। अब देवघाटमा रहेको महेश सन्यास गुरुकुलका जस्ता गुरुकुलहरू प्रत्येक स्थानमा नेपालका सीमित स्थानमा मात्रै हामीले स्थापना गर्न सक्यौँ र त्यसलाई सञ्चालन गर्न सक्यौँ भने त्यहाँ उत्पन्न हुने विद्यार्थीहरूले नै सनातन
मूल्य मान्यता सर्वथा वैज्ञानिक छ भनेर सिद्ध गरिदिन सक्छन्, गरेकै छन्। जाँदा जाँदै कोहलपुरको गुरुकुल सञ्चालनको अहिलेको अवस्था, यसका जटिलताहरू र समन्वय सञ्चालनका लागि चाहिँ स्थानीय तहसँग भइरहेको समन्वयलाई संक्षेपमा व्याख्या गरिदिनु न। कोहलपुरको गुरुकुललाई जब मैले आएर बुझेँ, तर यहाँ एउटा कुरा देखेँ, एकजना आचार्य भागवत भूषण आचार्य हरिशरण गुरुजी हुनुहुँदो रहेछ, वरदानका रूपमा कोहलपुरमा आउनुभएको देखेँ मैले। अब उहाँले यो क्षेत्रमा एउटा गुरुकुल संस्थापना गर्नुभयो, कहाँका दैलेख अछाम सुर्खेततिरका आफ्ना कथा गर्दै गर्दा आफूलाई गुरु मानेका आफ्ना भक्तहरूको सहयोग लिएर यहाँ स्थापना गर्नुभएछ, तर कोहलपुर चाहिँ उदासीन भएको देखेँ, मैले देखेँ। अब अहिलेसम्म उहाँले चाहिँ मसँग भन्नुभएको छैन, मेरो स्वअध्ययनले के भन्छ भने यो गुरुकुल कोहलपुरवासीले नै संरक्षण गर्नुपर्ने थियो, सुर्खेत र दैलेखवासीले गरिदिएको देखेँ मैले। यो गुरुकुलले कतिसम्म कोहलपुरका मान्छे लाभान्वित हुनुभएको छ भने धर्मका आधारमा हिजो हामी चिया पसलमा बसेर यो मन्त्र त कसै बाहुनले गलत सही पढ्दैनन् भन्दै चिया पिउने हामी शिक्षित वर्गहरूलाई सत्स्वर वेदका मन्त्रहरू ऋचाहरू उच्चारण गरेर उहाँहरूका पितृ आदि कर्महरू, उहाँका वैवाहिक व्रतबन्ध आदि कर्महरूलाई वैधानिकता प्रदान गरिरहेका छन् यो गुरुकुलका बटुकहरूले। तर हामी उदासीन छौँ यो सम्बन्धी, यो गुरुकुलप्रति हामी असाध्यै उदासीन रहेछौँ कोहलपुरवासी भन्ने मैले देखेँ। यहाँ जटिलता चाहिँ देखियो। के जटिलता देखियो भने सरकार पनि सनातन सभ्यताका अब अहिले विभिन्न प्रकारका परिस्थितिलाई हेर्दाखेरि सनातन हाम्रो मुटु हो भन्ने सरकारले त बुझेको छैन जस्तो नै लाग्छ। सरकार पनि उदासीन भइरहेको बेलामा जनलहर पनि संस्कृतप्रति उदासीन भएको, चाहना संस्कृतको राख्ने, जगेर्ना गर्न नखोज्ने। फेरि चाहना नराखे पनि त हुन्थ्यो नि, तर चाहना राख्छ। चाहना कस्तो राख्छ भने हाम्रा घरमा आउने संस्कृत बटुकहरू वैधानिकतापूर्वक वेदको उच्चारण गरून् भन्ने चाहना राख्ने, वैधानिकता हाम्रा समाजमा स्थापना भएको गुरुकुलको संरक्षण पछि आउने विषय हो भन्ने कुराको बोध नभएको हो कि जस्तो चाहिँ छ। अब जटिलता त छ। 50, 60, 70 जना बटुकहरूलाई आवासीय रूपमा त्यहाँ राखेर उनीहरूको भोजन अनि त्यस पछाडि वस्त्र आदि बसोबासदेखि लिएर सम्पूर्ण कुराहरूको व्यवस्था गर्दै जाँदा 2-3 जनाको परिवारको व्यवस्था गर्नका लागि अहोरात्र खटिरहेका मान्छे हामीलाई त थाहा छ नि त कसरी चाहिँ कस्ता प्रकारका चुनौतीहरू छन् त्यहाँभित्र भन्ने चुनौती असाध्यै छन्। तर पनि संस्कृतको छत्रछायाभित्र अस्ताउन चाहिँ अस्ताउँदैन। कोहलपुरको गुरुकुल आजीवन रहन्छ र यसले मूर्त रूप धारण गरेर अगाडि गएर यो मावि हुँदै उच्च मावि अहिले मेरो नामको अगाडि लागेको आचार्य कोहलपुरका यही गुरुकुलबाट पनि दिन सकिन्छ यदि हामी सचेत भयौँ भने। हस्, हुन्छ। आजको दिनमा तपाईँसँग कुराकानी भयो, खास गरी स्वस्थानीय व्रतकथा आरम्भ भएको दिनको सन्दर्भ पारेर तपाईँलाई हामीले यहाँ आमन्त्रण गऱ्यौँ र अन्य वैदिक सनातन धर्मसँग सम्बन्धित विभिन्न विषयहरू पनि कुराकानी भयो। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरका श्रोताहरू विश्वभर छरिएर रहेका सनातन अवलम्बीहरू मात्रै नभएर मानव मात्रका लागि यो माघ पर्वको म हार्दिक शुभेच्छा व्यक्त गर्दछु। त्यति मात्रै नभएर स्वस्थानीभित्र भएका मानव जीवनसँग जोडिएका सिद्धान्तहरू र सन्देश उन्मुख भएर चाहिँ सबैले स्वीकार गर्नुहुनेछ र व्रतको अर्थ वर्ण गर्नु, भगवानको सत्तालाई वर्ण गर्नु, कुनै न कुनै शक्तिको सत्तालाई वर्ण गर्नु, पवित्रता रहनु, अनि त्यस पछाडि यहाँभित्र दिएका सन्देशलाई आत्मसात गर्नु, यसलाई व्यावहारिक ज्ञानका रूपमा लिने, कथानक रूपमा नलिएर यसमा आएका सन्देशहरूलाई व्यवहारमा उतार्नुहुन्छ सनातन अवलम्बीहरूले भन्ने आशाका साथ सम्पूर्णका हृदयमा विराजमान भगवानलाई पुनः साष्टाङ्ग दण्डवत गर्छु। प्राणी मात्रका हृदयमा विराजमान भगवानमा नमन व्यक्त गर्दै। हस्, धन्यवाद। दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ आचार्य चन्द्रप्रसाद दाहालज्यूसँग, जो अहिले रामजानकी राधाकृष्ण संस्कृत गुरुकुल कोहलपुरमा हुनुहुन्छ। उहाँ यहाँ भर्खर यहाँ आउनुभएको छ। योभन्दा अगाडि अन्य गुरुकुलमा रहेर उहाँले काम गरिसक्नु भएको छ। आफू पनि बनारसबाट आचार्य पदवी धारण गरेर आउनुभएको छ। उहाँसँगको संवादलाई यहीँनिर बिट मार्छौँ। यो बिहानी संवाद आजका लागि बिट मार्दै गर्दा हामी सबै तपाईँ सामु आज्ञा माग्छौँ, बिदा माग्छौँ। आजको दिन तपाईँको शुभ बितोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।